जानकारी गराउन चाहन्छु। नेपाल सरकारको आयोजनामा चाइना सरकारको एउटा निमन्त्रणामा म भर्खरै मात्रै 9 दिनको एउटा कार्यक्रममा त्यहाँ चाहिँ चिनको विकासमा नेपालको नगरपालिका र चाहिँ गाउँपालिका चाहिँ प्रमुख उपप्रमुखहरूको एउटा चाहिँ कार्यक्रममा सहभागी बनेर म भर्खरै मात्रै हिजो मात्रै यहाँ आइपुगेको छु। यस सन्दर्भमा आजको यो कार्यक्रममा सहभागी बन्दै गर्दाखेरिको अवस्थामा पनि मलाई यहाँ राख्न मन लागेको छ कि पालुङकार एउटा चाहिँ एउटा देशकै हो भन्ने लाग्छ मलाई। यो राष्ट्रकै एउटा बौद्धिक तब्काको एउटा पहिलो नम्बरमा पर्ने एउटा नगरपालिका हो जहाँ थुप्रै खालका धेरै अब चाहिँ बौद्धिक तब्काभित्र रहनुहुने डाक्टरहरू, इन्जिनियरहरू र विभिन्न चाहिँ विषय वस्तुहरूमा अनुभवी एउटा चाहिँ प्रतिष्ठित व्यक्तित्वहरूको एउटा नगरपालिका, जुन नगरपालिकामा आज हामी एउटा स्थानीय सरकारको एउटा प्रतिनिधि भएर यहाँ उभिँदै गर्दाखेरिको अवस्थामा मलाई एउटा खालको अनुभूति के हुन्छ भने हामीले एउटा कुनै पनि कामहरू गर्नको निम्ति कुनै एउटा व्यक्तिलाई एउटा औँला फुटाएर तैँले यो काम गर्न जति भन्नलाई जति सजिलो हुन्छ त्यसलाई आफूतिर आफू फर्केर गर्नको निम्ति त्यति नै ठुलो चुनौती नै रहनेछ। र हामीले त्यो विषयवस्तुलाई अघि मलाई लाग्छ अघि इन्जिनियर रामपराजुलीज्यूले पनि राख्नुभएको थियो, मलाई एकदमै मनन पनि भइरहेको छ। पालुङकामा जन्मिनु भएर पालुङका धुन पाएर आफ्नो विशिष्ट क्षमतालाई चाहिँ प्रदर्शन गरिरहेको थिएको अवस्थामा त्यो क्षमतालाई चाहिँ पालुङकामै प्रयोग भयो भने साँच्चै नै पालुङकामले हामीले चाहिँ जुन खालको नेपालको स्थापना भएको एउटा चाहिँ पर्यटक स्थल जुन अब चाहिँ लिबिडी कोर्ट छ त्यो लिबिडी कोर्टले चाहिँ साँच्चै नै संसारलाई चिनाउनेछ र त्यो संसारलाई चिनाउनको निम्ति अहिले नेपालको एउटा चाहिँ सँगै नेपालको जनप्रतिनिधिको मात्रै दायित्व छैन, यो नेपालमा रहने सँगै नेपालका नेपाली नागरिकहरू सबैको दायित्व रहनेछ। त्यस कारणले पनि यहाँहरूले चाहिँ त्यो भूमिका निर्वाह गर्नको निम्ति यहाँहरूले त्यहाँको स्थानीय जनप्रतिनिधि जसलाई भोट हालेर आज जनप्रतिनिधिको भूमिका दिइराख्नु भएको छ त्यो जनप्रतिनिधिहरूलाई चाहिँ एउटा आफूले एउटा अगुवा चाहिँ भूमिका निर्वाह गरेर गर्नको निम्ति पनि उहाँले आफ्नो चाहनु ठाउँबाट महत्त्वपूर्ण सल्लाह र सुझावहरू दिएर चाहिँ नगरपालिकालाई विकास गर्नको निम्ति त्यो साथ र सहयोग गर्नेछ भन्ने कुरा अनि म यहाँहरू सामु निवेदन गर्न चाहन्छु। त्यसको साथमा मैले यहाँ पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा यो देशकै चाहिँ एउटा सङ्घीय सरकार, प्रदेश सरकार लगायतको चाहिँ नेपालको स्थानीय बहुमतबाट चाहिँ स्थानीय सरकार सञ्चालन गरिरहेको एउटा ठुलो पार्टी जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टीको चाहिँ केन्द्रीय प्रवक्ताज्यू यहाँ हुनुहुन्छ। मैले भर्खरै मात्रै चिनमा गएर आउँदाखेरि म जुन चाहिँ ठाउँमा गएको थिएँ युनान प्रान्तको एउटा चाहिँ जुन कुमलिङ एउटा नगरपालिकामा गएको थिएँ त्यो नगरपालिका हाम्रो चाहिँ नेपालको पहाडी जो भूभागहरू जहाँ हामीले चाहिँ त्यहाँ विकास गर्नको निम्ति ठुला चुनौतीहरू छन् कठिनाइहरू छन् भन्ने गर्छौँ तर त्यो हुँदै गर्दाखेरिको अवस्थामा त्यहाँ थुप्रै खालका विकासहरू भएको कुरा हामीले स्थलको रूपबाट त्यहाँ गएर हामीले प्रत्यक्ष देख्न पायो र त्यहाँको नीतिगत कुरा, त्यहाँको कानुनको कुरा, त्यहाँको चाहिँ पार्टी सञ्चालनको कुरा, त्यहाँको चाहिँ जनताको परिचालनको कुरा, त्यहाँको सहकारीको कुराहरू हरेक कुराहरू त्यहाँ अध्ययन गर्दै गर्दाखेरिको अवस्थामा मलाई लाग्छ हामीले अहिले यो चाहिँ लिङ्गी पालुङका विकास प्रतिष्ठान भनेर हामीले यहाँ चाहिँ यो आजको यो कार्यक्रमबाट हामीले समाज चाहिँ साधन गर्दैछौँ। मलाई लाग्छ यो जानकारी भएछ यो चाहिँ प्रतिष्ठानको सल्लाहको रूपबाट स्थानीय सरकारको तर्फबाट हामीलाई पनि राखिएको छ र त्यो राख्दै गर्दाखेरिको अवस्थामा संस्था स्थापना गर्नु मात्रै ठुलो छैन तर संस्थालाई कामयाबी बनाउनु सबैभन्दा महत्त्वपूर्ण रहनेछ। त्यस कारणले गर्दाखेरि हामीले सामूहिकतालाई चाहिँ जसरी अब चाहिँ आत्मसात गर्न सक्छौँ त्यसरी नै हामीले विकासको प्रक्रियालाई चाहिँ द्रुत गतिमा अगाडि बढाउन सक्छौँ। त्यस कारणले पनि म यहाँ के राख्न चाहन्छु भने नेपालमा हामीले यो विकास छैन, यहाँ गरेनन्, उहाँ गरेनन् भनेर भन्दै गर्दाखेरिको अवस्थामा सबैभन्दा पहिला यो चाहिँ बौद्धिक तब्काबाट यो खालको चाहिँ एउटा निष्कर्ष आओस् कि हामीले एउटा निजीकरणको अन्त्य गरेर सामूहिक एउटा चाहिँ सरकारीकरणको चाहिँ दिशातिर हामीले हाम्रो नेपालको चाहिँ हरेक बौद्धिक प्रक्रियालाई अगाडि बढाएर नसकौँ भने साँच्चै नै यो प्रकृति प्राकृतिक हिसाबले हरेक अब चाहिँ दृष्टिकोणबाट चाहिँ नेपालको एउटा सौन्दर्यतालाई चाहिँ हामीले नयाँ ठाउँबाट विकास गरेर लिएर जान सक्छौँ भन्ने कुरा चाहिँ त्यो अनुभूत हामीले त्यहाँ गएर अध्ययन गरेर त्यो अनुभूत हामीले गरेर आएका छौँ। त्यो सम्भावना ढिलो होला तर यो प्रक्रियामा लिएर जानको निम्ति चाहिँ लाचिनेर इतिहासमा रहनुहुने व्यक्तित्वहरू त्यो ठाउँमा पनि गएर आउनुभएको छ कि हामीले यो ठाउँबाट गएर त्यो ठाउँमा हेरेर आउँदै गर्दाखेरिको अवस्थामा हामीलाई यस्तो खालको खिन्नता चाहिँ अनुभूति हुन्छ कि हामीलाई सामान्यतया एउटा कार्यक्रममा उपस्थित हुँदाखेरि पनि समयको ख्याल हुँदैन त्यस कारणले गर्दाखेरि पनि सामान्य कुराहरूले पनि हामीलाई पछाडि पारिरहेको छ। त्यस कारणले यी कुराहरूलाई चाहिँ हामीले अनुभूत गरेर चाहिँ नयाँ ढङ्गबाट अगाडि बढाउन सक्यौँ भने साँच्चै नै हामीले नयाँ चाहिँ समृद्ध नेपाल चाहिँ सुखी नेपालीको जुन सपना बोकेर एउटा लक्ष्य बोकेर हामी अगाडि बढेका छौँ सफल अवश्य नै सफल पार्नेछौँ। र अर्को कुरा मैले थोरै नगरपालिकाको तर्फबाट एउटा मात्रै कुरा राख्न चाहन्छु कि हामी पालुङका नगरपालिकामा अघि मुक्ति सरले धेरै अब चाहिँ डाक्टरहरू यहाँ प्रस्तुत
बजेट पारेर नै त्यसलाई विकासको प्रगति गरेर जानको निम्ति हामी सहयोग गर्ने हुनेछ भने आशा